मा छ यो मनी एक्सचेन्जसँग सम्बन्धित छ। अक्टोबर 30, 2023 नेपाल राष्ट्र ब्याङ्कको मुद्रा विनिमय दर अनुसार अमेरिकी डलर 1 खरिद दर र वृद्धि दर क्रमशः नेपाली रुपियाँ 132.90 रुपियाँ र वृद्धि दर 133.50 रुपियाँ थियो। उक्त दिन प्रसिद्धिले अमेरिकी डलर 1,000 डलरसँग कति नेपाली रुपियाँ साट्न सक्छन् भन्नुहुन्छ होइन। अब 1 खरिद दर भनेपछि 1 खरिद दर कति छ, बिक्री दर कति छ, त्यो लेखौँ है त। नम्बर 1 को लागि खरिद दर प्रयोग गर्दा है, अब हामीले साट्नको लागि हामीसँग डलर छ भने के गर्नुपर्छ त भन्दाखेरि खरिद दर प्रयोग गर्नुपर्छ है। हामीले नेपाल राष्ट्र ब्याङ्कसँग साट्ने हो है, त्यो अनुसार के गर्ने भन्दाखेरि 1 डलर बराबर डलर युएस डलर 1 बराबर कति छ अरे 132.90 छ भनेपछि 1,000 डलरको कति साट्न सकिन्छ त भन्दाखेरि 132.90 × 1,000 साट्न सकिन्छ होइन, किनभने खरिद दर प्रयोग गर्नुपर्छ है, बिक्री दर होइन। हामीले नेपाल राष्ट्र ब्याङ्कसँग साट्दैछौँ भन्ने बुझ्नुपर्छ, हामीले साट्ने भनेको नेपाल राष्ट्र ब्याङ्कसँग हो र अन्य त्यसका स्वीकृत पात्र होइन मनी एक्सचेन्ज काउन्टरहरूमा साट्नु भएको सर। 1,32,900 आयो। अब यो कति आउँछ त भन्दाखेरि 1,32,900 यदि प्रसिद्धिलाई उच्च शिक्षाको लागि अमेरिका जान 5,000 अमेरिकन डलर चाहिन्छ। पहिला 5,000 डलरको बिक्री दर अनुसार नेपाली रुपियाँ निकाल्ने अनि त्यसको नि 2% गर्ने होइन यसको। सर 5,000 अमेरिकी डलरलाई बिक्री दर अनुसार नेपाली रुपियाँमा लग्यो अनि त्यसपछि त्यसको 2% गरेर त्यो 2% र बाँकी आएको जोडिने होइन। नम्बर बीको बिक्री दरै प्रयोग गर्ने, अब किन्ने हो नि त होइन, अब साट्दाखेरि त्यति भयो, उसले साट्दाखेरि त्यति पाउने भयो। यदि प्रसिद्धिलाई उच्च शिक्षाको लागि 5,000 अमेरिकी डलर चाहिन्छ, मुद्रा सप्ताही काउन्टरले सोही दिन साट्नको लागि 2% कमिसन लियो भने उनलाई कति रुपियाँ नेपाली रुपियाँ होइन चाहियो गर्न गर्नुपर्छ होइन। नेपाली रुपियाँ चाहिँ हामीले दिनु पर्नेछ, अघि 1,000 डलर थियो साटेर हामीले त्यति प्राप्त गर्न सक्यौँ, अब चाहिँ नेपाली रुपियाँ नै दिएर काउन्टरमा दिएर के गर्नुपर्ने छ त हामीलाई डलर लिनुपर्नेछ है, विदेशी मुद्रा लिनुपर्ने। हामीले विदेशी मुद्रा लिँदाखेरि के गर्नुपर्छ भन्दाखेरि बिक्री दर प्रयोग गर्नुपर्छ है। अब प्रसिद्धि नै आवश्यक रहन् प्रसिद्धि तपाईँहरू गर्दै जानुहोस् फटाफट, आफ्नै ल्याङ्ग्वेजमा गर्दैन ल। प्रसिद्धिलाई आवश्यक रहन् प्रसिद्धिलाई आवश्यक रकम चाहिन्छ र अब 5,000 डलर साट्नको लागि 5,000 चाहिन्छ भने 5,000 × कति हुन्छ 5,000 डलर भनेको 6,67,500 आयो।
अनि त्यस 2% भनेको 2% सहितको नेपाली रकम भनेर चाहिँ 680,850 आयो। अब त्यसको 2% निकालेर जोड्दा 680,850 आयो। अब कमिसन रकम निकाल्नु पहिला होइन, कमिसन साइडको लेखौँ त एकैचोटि भयो। कमिसन साइडको रकम भनेको 2%। कमिसन साइडको रकम भनेको चाहिँ 6,67,500 प्लस 6,67,500 प्लस 13,350 आउँछ। 1.5% अवमूल्यन भएको भए अमेरिकी डलर 1,000 नेपाली रुपियाँ सार्दा अवमूल्यन हुनुभन्दा पहिलेको मूल्यभन्दा कति रुपियाँ कम वा बढी भयो निकाल्नु पर्छ। अवमूल्यन अवमूल्यन हुँदाखेरि नेपाली रुपियाँसँग जोडिदिने होइन, नेपाली रुपियाँसँग के गर्ने भन्दाखेरि जोडिदिने है। अधिमूल्यन हुँदाखेरि चाहिँ के गर्ने त भन्दाखेरि नेपाली मूल्यसँग चाहिँ होइन रकम चाहिँ के हुन्छ है, त्यसरी गर्नुपर्छ। अब के गरौँ भन्दाखेरि नि अवमूल्यनपछि 1,000 निकाल्ने अनि अवमूल्यनभन्दा अगाडिको 1,000 नेपाली निकाल्ने अनि कति कम वा बढी छ त्यो निकाल्ने होइन। नम्बर 3 के गरौँ भन्दाखेरि नि यसमा अब यो रेट निकाल्दाखेरि के गर्नु पर्यो भन्दाखेरि खरिदर प्रयोग गर्नुपर्छ है, खरिदर हामीले किन्ने प्रयोग गर्ने होइन। $1,000 छाट्नु पर्ने छ होइन, 1,000 चाहिँ नेपाली रुपियाँ साट्नु पर्ने छ, त्यही भएर खरिदर प्रयोग गर्नु पर्छ। खरिदर $1 इन्स्टल गर्दाखेरि 132.90 छ भनेपछि अब अवमूल्यन पछिको नआएर अब मूल्यन पछिको नयाँ दर दर भनेको $1 कति हुन्छ त। पहिला $1 132 रुपियाँ काट्न सक्थ्यौँ होइन, 132 रुपियाँ 90 पैसा काट्न सक्थ्यौँ, तर 2% अवमूल्यन भनेको नेपाली रुपियाँको भाउ चाहिँ घट्यो, अमेरिकी डलर चाहिँ बढ्यो भन्दा हुँदैन क्या। अमेरिकी डलरको भाउ बढ्नु भनेको चाहिँ के भन्दाखेरि नेपाली रुपियाँ घट्नु होइन, त्यो भएको कारणले गर्दाखेरि उनीहरूको भाउ चाहिँ बढ्छ होइन, भनेको अमेरिकी डलरको भाउ चाहिँ बढ्छ। त्यस कारणले अवमूल्यन हुँदाखेरि अधिमूल्यन भन्दाखेरि चाहिँ माइनस गर्नुपर्छ, भनेको
रुपीज 132.90 प्लस 132.90 को कति गर्ने त
सबैले हेर्नुहोस् त प्रश्न के भनेको रहेछ र चित्र पनि हेर्नुहोस्। अनि म तिनवटा क्वेसन सोधेको छ हामीलाई भागमा दिएको जस्तो क्षेत्रमितिसँग सम्बन्धित प्रश्न। चित्रमा एउटा वर्ग आधार भएको पिरामिडको छड्के उचाइ 24 सेन्टिमिटर र किनारा सतहको लम्बाइ 25 सेन्टिमिटर छ र अब हामीलाई एउटा क्वेसन सोधेको छ यहाँ एमा, यहाँ फर्मुला सोधेको छ हामीलाई है, फर्मुला सिधै लेख्यौँ। वर्ग आधार भएको पिरामिडको छड्के सतहहरूको क्षेत्रफल पत्ता लगाउने सूत्र लेख्नुहोस् भनेको छ। छड्के सतहलाई कहिलेकाहीँ हामीलाई त्रिभुजाकार सतह पनि भनिन्छ है, त्रिभुजाकार सतह भन्नु र छड्के सतहको क्षेत्रफल भन्नु कुरो एउटै हो है। अब पिरामिडको छड्के सतहको है। अब हामीले यहाँ के दिएको छ, यो 24 भनेको प्लान्ट हाइट भइहाल्छ होइन, यो 25 भनेको के दिएको ल भन्नुहोस् त, 25 हो किनाराको अर्थात् त्रिभुजाकार त्रिभुजको कुनै एउटा भुजा अर्थात् किनाराको भुजा भनेको यो इज है, यो इ दिएको लेन्थ अफ इज हो क्या, इ भनेको त लेन्थ अफ इज भनेको लेन्थ अफ इज हो है। अब यस्तो कन्डिसनमा हामीले गर्नुपर्नेछ नम्बर बीको प्रश्नको लागि, उक्त पिरामिडको आधारको क्षेत्रफल पत्ता लगाउनुहोस् भनेको छ। आधार भनेको के हुन्छ भन्दाखेरि यो वर्ग हुन्छ, वर्ग आधार हुन्छ, वर्ग दिएको छैन, वर्ग आधारको एउटा साइड हामीले ए मानेका हुन्छौँ होइन, ए हाल जेसुकै मान्ने पनि यहाँनिर नदोरिने टाइपकै मानेको यो ए बराबर हुन्छ होइन। वर्ग आधारको क्षेत्रफल निकाल्ने फर्मुला के हुन्छ, ए इन्टु ए ए स्क्वायर होइन, वर्गको क्षेत्रफल ए स्क्वायर, ए स्क्वायर फर्मुला हामीले प्रयोग गरेर यसलाई निकाल्नु पर्ने हुन्छ नम्बर बीमा। अब नम्बर बीको लागि पाइथागोरस साध्य भनेको हाम्रो एको फर्मुला युज गर्दैनौँ होइन, ए इजिकलको फर्मुला छ नि त्यसलाई हामी युज गरेर राख्न सक्छौँ है त। ल हामीलाई दिएको छ पिरामिडको चौबिस अनि त्यसपछि हामीले दिएको छ त्रिभुजाका किनाराको किनाराको अब हामीले निकाल्नु पर्ने छ इको भ्यालु होइन, भुजाको लम्बाइ वर्गकार भुजाको लम्बाइ ए होइन, यो निकाल्नु पऱ्यो अनि त्यसको मात्र है उही हो हामीलाई थाहा छ ए इज गर्नु के हुन्छ भन्नुहोस् त। ल अब ए इज गर्छु हामी निकाल्नु पर्नेछ, हाम्रो लम्बाइ निकाल्नु पर्नेछ होइन, भनेपछि ए स्क्वायर इज इक्वल टु एउटा फर्मुला छ रुट अन्डर एल स्क्वायर प्लस ए बाई टूको होल स्क्वायर, यो हामीले
बारम्बार गरिरहेको प्रश्न होला है, त्यो फर्ममा है यो डलर राखिरहेको छ पाइथागोरस थ्योरम अनुसारै आएको फर्ममा ए बाइकीको ई स्क्वायर इक्वल एल स्क्वायर प्लस ए बाइकीको होल स्क्वायरबाट हामी फर्मुला राखेर इक्वलहरू निकाल्न सक्छौँ भनेपछि होइन ई स्क्वायर यहाँ टु टन्ड राखेपछि स्क्वायर नहुन्छ है त ई बराबर टु टन्ड के हुन्छ त एल स्क्वायर प्लस ए बाई टु होल स्क्वायर हुन्छ फर्मुला राख्ने फर्मुलामा हाम्रो भ्यालु राख्ने एल भनेको चौबिसको स्क्वायर प्लस ए भनेको थाहा छैन इको पनि झन् राख्ने है अब इको पनि इको इको भ्यालु ट्वेन्टी फाइभ सिएम होइन ट्वेन्टी फाइभ सिएम इको किनाराको छर्के उचाइ त्रिभुजाकार किनाराको क्लियर गरौँ न कहाँको हो भनेर माइनस प्लस ए बाई होल स्क्वायर अब यो घटाइदिनु छ सय पच्चिस एमको स्क्वायर माइनस पाँच होल स्क्वायर कति आउँछ अरे फोर्टी नाइन आउँछ ए बाई टु होल स्क्वायर अब रुट राइट नि अब रुट अन्डर यता राख्यौँ फोर्टी नाइन सिएम स्क्वायर यता कटाइदिउँ ए बाई टु सेभेन सिएम सेभेन टु फोर्टिन सिएम बिचबाट लानेपछि यो मिड पोइन्ट हुन्छ भन्ने कुरा पनि बुझ्नुपर्छ त्यही भएर पहिला चाहिँ कन्फ्युजन भएर लगाउनु पनि सक्छ मैले आफ्नो कन्फ्युजन छैन नि म्याथमेटिकल प्रोसेसमा होइन ओके अब भनेपछि न आधारको क्षेत्रफल एरिया इज इक्वल टु के हुनु त एरिया इज इक्वल टु अब हामीलाई सोधेको के छ उक्त पिरामिडको पुरा सतहहरूमा प्रति वर्ग मिटर पचास पैसाको दरले रङ लगाउँदा पचास पैसा भनेको के हुन्छ
Buddy.